फेरि पनि किन भन्दाखेरि उहाँले मन्त्रीपरिषद विस्तार गर्न नसक्नु र अध्यादेश ल्याएर शासन गर्नु भनेको असक्षम प्रधानमन्त्री हो भनेर हामीले भनिरहेको छौँ। धेरै मिडियाहरूमा समाचारहरू आएको छ। नेपालका सञ्चारकर्मीहरू तटस्थ छन्, निष्पक्ष छन् र व्यवसायिक पत्रकारिता गर्छन्। हामी केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि तपाईँले गरेका गल्तीको हामी खुलेर आलोचना गर्थ्यौँ। अहिले शेरबहादुर देउवाले गरेको गल्तीको पनि हामी खुलेर आलोचना गर्छौँ। कुनै पनि हालतमा हामी उहाँको पक्षमा छैनौँ। उहाँले गर्ने गलत कामको नेपालको सञ्चारकर्मीले कुनै पनि हालतमा स्वीकार्दैन है। ढुक्क हुनुहोस् केपी शर्मा ओलीज्यू, मेरो आग्रह छ। किन भन्दाखेरि डेमोक्रेटिक सिस्टमको लागि तपाईँ जेल बसेको नेता, 14 वर्ष जेल बसेको नेता, तपाईँकै कार्यकालमा जनताले धेरै तपाईँले विकास र समृद्धिको कुरा गर्नुभयो, धेरै तपाईँले परियोजना र परिकल्पना गर्नुभएको थियो, बजेटमा पनि ल्याउनु भएको थियो। त्यो कार्यान्वयन गर्न तपाईँकै कारणले पाउनु भएन। तपाईँले 2 पटक लगातार प्रतिनिधि सभा विघटन नगरेको भए तपाईँ यो देशको अहिले प्रधानमन्त्री, फेरि पनि प्रधानमन्त्री, तपाईँ आफ्नै कारणले आज प्रतिपक्ष दलको नेता बन्नु भएको छ है। यो क्लियर हुनुपर्छ केपी शर्मा ओलीज्यू, किनभने तपाईँलाई जनताले 5 वर्षको म्यान्डेट दिएको हो केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बन्नको लागि, र त्यो म्यान्डेटलाई तपाईँले व्यवस्थापन गर्न सक्नु भएन। तपाईँ जस्तो एउटा कुशल व्यक्तित्व, देशलाई बुझेको जानेको, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एकदम नेपालको प्रधानमन्त्री भनेर त्यत्रो नाम कमाएको केपी शर्मा ओली, तर आफ्नो देशमा 5 वर्ष काम गर्न सक्नु भएन। संसद 2 पटक तपाईँले विघटन गर्नुभयो, त्यसको कारणले आज शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ। यहाँ योगेश भट्टराई हुनुहुन्छ, उहाँले निर्वाचनपछि रिपोर्ट स्कल नेपालमा गएर भन्नुभएको थियो नेपालमा अब कम्युनिस्टहरूको 15-20 वर्ष सरकार बन्छ, 25 वर्ष सरकार बन्छ, कङ्ग्रेस त अब कहिले पनि सरकारमा आउन सक्दैन भनेर उहाँले भन्नुभएको थियो। र कसैले पनि अहिले शेरबहादुर देउवा यो देशमा प्रधानमन्त्री हुन्छ भनेर कल्पनै गरेका थिएन, तर तपाईँको कारणले गर्दाखेरि उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यसमा तपाईँले एकदम दूरदर्शी व्यक्तिको नातालाई मैले तपाईँलाई आग्रह गरेको छु, तपाईँले आत्मसात गर्नैपर्छ, आज समीक्षा गर्नैपर्छ, कमी कमजोरी तपाईँले स्वीकार्नै पर्छ। किनभने नेपालमा आज जसरी पार्लियामेन्ट अहिले संसद ऐनको बन्दी भएको छ नि, ठिक छ तपाईँले त्यतिखेर संसद चलाउन सक्नु भएन, संसद चल्दैन भनेर विघटन गर्नुभयो, ताजा जनादेशमा जानुपर्छ भनेर जानुभयो, अदालतले तपाईँलाई ब्रेक लगायो, अदालतले तपाईँको कुरालाई असंवैधानिक भन्यो, फेरि पनि अहिले तपाईँ पार्लियामेन्टमा हुनुहुन्छ, संसदमा हुनुहुन्छ। एउटा प्रश्न माधव नेपालले मलाई के गर्नुभएको छ भन्दाखेरि केपी शर्मा ओलीले चाहिँ यो संसदमा भित्र बसेर, सिटमा बसेर यो संसदको चाहिँ गरिमा र प्रतिष्ठा जुन छ संसदीय व्यवस्थाको, उहाँले विघटन गरेको संसदमा उहाँ आफै आउने अनि हामीलाई कारबाही गर्नु भनेर किन भन्ने उहाँको प्रश्न छ। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले विघटन गरेको संसदमा तपाईँ प्रतिपक्ष दलको नेता हुनुहुन्छ, संसद सुचारू हुन सकेका छैन, एमाले आफूले त गरिरहेको छ। तपाईँले इतिहासलाई हेर्नु भएको छ, 57 दिन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि एमाले नै संसद अवरुद्ध गरे हो। अब यो परम्परालाई निरन्तरता केपी शर्मा ओलीले दिनुहुन्छ, तपाईँ त्यतिखेर प्रतिपक्ष दलको नेता हुनुहुन्थेन। आज म जनता जान्न चाहन्छु, तपाईँको मुखबाट सुन्न चाहन्छु, तपाईँ जस्तो एउटा डेमोक्रेट लिडर केपी शर्मा ओली यो संसद अवरुद्ध कतिन्जेल गर्नुहुन्छ? एकदम तपाईँको बटम लाइन क्लियर कट आउनुपर्छ। आज यो संसदमा ठिक छ अध्यादेश आएको छ, त्यो गलत काम हो, प्रधानमन्त्री गलत काम गर्नुभएको छ, अध्यादेश ल्याएर शासन गर्न पाइँदैन, हामी बोल्छौँ लेख्छौँ, तर आज तपाईँले खुलास्त पारिदिनु संसदमा कहिलेबाट सुचारू हुन्छ, पहिलो कुरा। दोस्रो कुरा एमसीसीको बारेमा केपी शर्मा ओलीज्यू जाँदै किनभने तपाईँले भन्नुभएको थियो त्यहाँ पार्लियामेन्टमा एमसीसी ल्याऊ, यदि पार्लियामेन्टमा एमसीसी आयो भने शेरबहादुरद्वारा तपाईँको बिचमा एउटा केमिस्ट्री मिल्यो भने फेरि पनि तपाईँलाई थाहा छ 2054 सालमा तपाईँले हेर्नु भएको छ नि त, वामदेव गौतम सरकार हुनुहुन्थ्यो, वामदेव गौतम बाहिरिनु भयो, तपाईँलाई सरकारमा लिएर के अरे त्यतिखेर केपी शर्मा ओली माधव नेपाललाई लिएर गिरिजाप्रसाद कोइरालाले सरकार बनाउनु भयो, चुनावमा जानुभयो। अहिले शेरबहादुर देउवाले फेरि एमसी पारित गर्न सक्नु भएन र तपाईँको साथ चाहियो पारित गराउनको लागि भनेर प्रस्ताव ल्याउनु भयो भने तपाईँ शेरबहादुर देउवासँग सहकार्य गरेर एमसी पारित गराएर निर्वाचनमा जान तयार हुन्छ हुन्न? अर्ली इलेक्सनको पक्षमा एमाले हो केपी शर्मा ओली भनेको भने तिमी भन्ने शब्द चाहिँ अङ्ग्रेजीमा यु भन्दाखेरि तिमी तपाईँ सबैलाई यु नै भन्छ र बालाई पनि आमालाई पनि हजुरबालाई पनि छोराछोरीलाई पनि सबै भन्छ। तर नेपाली भाषा चाहिँ अङ्ग्रेजी जस्तो यस मामलामा योभन्दा अङ्ग्रेजीभन्दा अलिक धनी छ। तिमी तपाईँ भन्ने आदरभाव व्यक्त गर्ने यो हाम्रो भाषिक सम्पन्नता हो, समृद्धि हो। आफूभन्दा सानाहरूलाई मायाले तिमी भन्ने, साह्रै नजिक भएकाहरूलाई कहिले कहिले तँ पनि भन्ने, साथीका बिचमा पनि त्यो आत्मीयता झल्काउनका लागि, अथवा कहिले कहिले अघि मुनामदनको पनि कुरा चल्यो, ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस् भन्ने जस्ता खालका कुरा
तँ पनि भगवान्लाई पनि भनिन्छ, अङ्ग्रेजीमा पनि भगवान्लाई दाउ भन्ने शब्द प्रयोग गरिन्छ। तर हाम्रो भाषा चाहिँ तिमी, तपाईँ, तँ, हजुर विभिन्न शब्दमा बोलाउँदाखेरि हामी हजुर भनेर जवाफ दिन्छौँ, कसैले बोलायो भने हजुर भनेर बोल्छौँ। त्यस्तो खालको एउटा शिष्ट शब्द हो। त्यसकारण हामीले अरूको नकल मात्रै नगरौँ, आफ्नो भाषिक सम्पन्नता, भाषिक ओजतालाई कायम राखौँ। र हाम्रो देश एउटा सभ्यताको सुरुवात गर्ने देश हो। यसमा तपाईहरूले भाषाको प्रयोगको सम्बन्धमा प्रश्न उठाउनु भएको छ, सम्पादकीय पनि लेख्नु भएको छ। त्यसको दुईटा पक्ष हुन सक्छ। एउटा साँच्चै भाषा अलिक खस्कियो, भाषा खस्किनु हुँदैन, भाषाले मर्यादाका सीमाहरू नाग्नु हुँदैन। विचार आफ्ना हुन सक्दछन्, असहमति हुन सक्दछन्, विरोध हुन सक्दछ, आलोचना हुन सक्दछ, तर भाषिक संयम, भाषिक स्तरीयता र भाषिक मर्यादा त्यसका सीमाहरू उल्लङ्घन हुनु हुँदैन भन्ने मनसायका साथ पनि सम्पादकीयहरू आएका छन्। भने आफै सम्पादकीय लेख्ने सम्पादकजीहरूका भाषा आफ्नै सञ्चार माध्यमहरूमा पनि यसो हेर्नुभए पनि हुन्छ। अथवा यो भाषिक समस्या एउटा साझा समस्याकै रूपमा आएको छ कि जस्तो पनि लाग्छ। यसप्रति हामी सबैले ध्यान दिनुपर्छ। मलाई तिमी भनेकोमा होइन, मैले मलाई तिमी भन्नुभयो भन्ने कहिल्यै गुनासो गरेको होइन। मलाई त तिमी होइन तँ भने पनि हुन्छ, त्यसले के फरक पार्छ र? म आफ्नो हकमा मेरो केही पनि डिमान्ड होइन। प्रश्न के हो भने हाम्रो भाषिक श्रेष्ठता जुन छ, सम्पन्नता जुन छ र यो भाषिक श्रेष्ठता जुन छ त्यो यसमा थुप्रै यस्ता पक्षहरू छन् हाम्रो भाषामा। धेरै ठुलो जनसङ्ख्याले बोल्ने भाषा होइन यो, तर यसमा निपात शब्दहरू जस्ता, अनुकरणात्मक शब्दहरू जस्ता र आदरार्थी शब्दहरू जस्ता यस्ता थुप्रै कुराहरूले हाम्रो भाषालाई समृद्ध बनाएको छ। त्यतापट्टि हामी यस समृद्धिलाई बचाउँ भन्ने कुरा हो। साहित्यमा प्रयोग हुनु बेग्लै कुरा हो। साहित्यमा बाको बारेमा लेख्दा तिमी, आमाको बारेमा लेख्दा तिमी, हाम्री हजुरआमा यस्तै थिइन्, हाम्रा हजुरबा यस्ता थिए, हजुरबाले यसो भन्थे, हजुरआमा यसो भन्थिन्, त्यस्तो पनि लेखिन्छ। तर त्यो साहित्यमा हामी बोलीचाली हाम्रा व्यवहारहरूमा गरिन्छ भने त्यस्तै सञ्चार जगतले पनि हाम्रो भाषिक सम्पन्नतालाई अङ्ग्रेजीको नकल गरेर बिर्सिनुमा गर्व नमान्दा हुन्थ्यो कि भन्ने मेरो आग्रह हो। त्यसमा मेरो कुनै जिद्दी छैन। तपाईँहरूको अब यो हामीले गरेको नकलै हो, अङ्ग्रेजीको नकलै हो। तिमी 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 सबै तिमी, यो हाम्रो भाषाको मर्यादा अनुसार चाहिँ होइन भन्ने मात्रै मेरो कुरा हो। यसमा हामी सबैको एउटा साझा कुरा हो। साहित्य जस्तै सञ्चार माध्यम पनि साहित्यकै स्तरमा हो भन्ने हो भने सञ्चार माध्यम र साहित्यमा फरक छ। भगवानको भजन र पत्रकारले गर्ने टिप्पणी फरक कुरा हो भन्ने मात्रै कुरा हो। यसप्रति भगवानको भजनमा तँ पनि चल्छ, पत्रकारले गर्ने टिप्पणीमा अलिक चल्दैन कि? यदि कुनै भाषामा अङ्ग्रेजी जस्तो ठुलो भाषामा अलिक त्यस्तोमा तँ पनि चल्या भए हामी नकल गर्थ्यौँ कि? तर तिमी चल्या हुनाले त्यसको नकल गरेका छौँ। नगर्दा हुन्थ्यो कि जस्तो लाग्ने मेरो विचार हो। हाम्रो समाजलाई, हाम्रा राम्रा पक्षहरूलाई चाहिँ जोगाएर राखौँ भन्ने मेरो एउटा आग्रह हो। यसमा अरू धेरै केही भन्दिनँ। अदालतको फैसला मान्नु पनि पर्छ र बेठिक छ भने वा बेठिक लाग्दाखेरि पनि विरोध गर्न सकिन्छ। तपाईँहरूलाई थाहा छ, सत्यभन्दा ठुलो केही हुँदैन।
सत्यभन्दा ठुलो अदालत पनि हुँदैन। अदालत लोकतन्त्रमा शक्ति तीर्थीकरणको सिद्धान्त अन्तर्गत स्वतन्त्र न्यायालय भनेर मानिन्छ र न्यायालयबाट त्यस अनुसारको मर्यादाको अपेक्षा गरिन्छ, त्यस भूमिकाको त्यस धर्मको निर्वाहको अपेक्षा गरिन्छ। त्यस्तो भएन भने लोकतन्त्र अप्ठ्यारोमा पर्छ, लोकतन्त्रका मूल्य मान्यता अप्ठ्यारोमा पर्छन् र अदालतप्रति जनताको मनमा विश्वासको कमी भयो भने, अदालतप्रति मर्यादा भाव जनतामा कमजोर भयो भने शक्ति पृथकीकरणको सिद्धान्त र लोकतन्त्र कमजोर हुन्छ कि भन्ने चिन्ता हो। त्यसकारण अदालतप्रति यस्तो मर्यादाको अपेक्षा गरिन्छ जहाँ मान्छेलाई असहमतिका बावजुद स्वीकार्न मन होस्, असहमतिका बावजुद मुद्दा हार्ने र जित्नेका पक्ष हुन्छन्, हार्ने पक्षले साधारणतया अन्याय पर्यो भन्न सक्छ, तर वस्तुतः उसको मनले चाहिँ अन्याय पर्यो नभन्ने स्थिति पनि हुनसक्छ, मैले हारेको ठिकै छ भन्ने स्थिति पनि हुनसक्छ कानुन सम्मत हिसाबले। अब अदालत यो अदालतका फैसलाहरू नजिरका रूपमा रहन्छ। आज मैले के कमेन्ट गरेँ या कुन सम्पादकले के लेख्नुभयो अथवा कुन सञ्चार माध्यमले कसरी प्रसारित गर्यो, कुन रूपमा ग्रहण गर्यो भन्ने मात्रै होइन, त्यो इतिहासमा मूल्याङ्कनको विषय हुन्छ र दशकौँ अगाडि मात्रै होइन, सयौँ वर्ष अगाडि, सयौँ वर्ष अगाडि कुनै अदालतले गरेको फैसला आज नजिरको रूपमा सकारात्मक वा नकारात्मक दृष्टान्तको रूपमा त्यसलाई प्रस्तुत गरिन्छ। पाकिस्तानका थुप्रै फैसलाहरू त्यस रूपमा बडो चर्चामा आउने गर्छ। हुन त हाम्रो अदालतको फैसलामा पनि पाकिस्तानको नकारात्मक कुराहरूको चाहिँ चर्चा देखिन्छ। अहिले मेरो त्यो विषय होइन कि मैले त्यसको चिरफारमा जान खोजेको होइन। अदालतको फैसला न्यायसम्मत हुनुपर्दछ। न्याय भनेको संविधान र कानुन सम्मत हुनुपर्दछ। न्याय हुन्छ कि हुँदैन भन्ने होइन, न्याय चाहिँ तत्कालीन संविधान, कानुन, सामाजिक प्रबन्ध, समाजले स्वीकारेका मूल्य मान्यताहरूका आधारमा न्याय निरूपण गरिन्छ, संविधान कानुनका आधारमा। त्यसकारण त्यसलाई न्याय मान्नुपर्छ। त्यो अपेक्षा आम जनताले गरेका हुन्छन्, सबैले गरेका हुन्छन्। एकपल्ट एउटा फैसला, उस्तै प्रकृतिको फैसला अध्यादेशबाट राज्य सञ्चालन गर्न खोजियो, राज्य चलाउन खोजियो भन्ने हुन्छ। अर्कापल्ट त्यही कुरा केही पनि हुँदैन। त्यो यस्तो खालको कुरा हुँदाखेरि हामीलाई त केही छैन। एमाले प्रतिपक्षमा गयो भने साथीहरूले अघि अलिकति चिन्ता पनि जाहेर गर्नुभएको छ नि, 5 वर्ष चलाउन सक्नु भएन भनेर। म धन्यवाद भन्छु। 5 वर्ष चलाउनु पर्थ्यो केपी ओली नेतृत्वको सरकारले भन्ने त सबैलाई छ नि। दुःख मनाउ त गर्नुभएको छ नि त साथीहरूले। 5 वर्ष चल्नु पर्थ्यो, चलेन होला। मलाई अलिकति के भने तपाईँले ढङ्ग पुर्याउनु भएन, जगाउनु पर्दैन थियो त्यति राम्रो चलेको सरकार भन्ने आलोचना तपाईँहरूको छ नि त। जगाउनु पर्थ्यो त्यो सरकार, सबैको सहमति देखिन्छ। मेरो ढङ्ग पुगेन भन्ने आलोचना छ। म ढङ्ग पुगेनमा जान चाहन्न। मुख्य कुरा के हो भने त्यो सरकार चाहिँ चल्नु पर्थ्यो 5 वर्ष भन्ने कुरा चाहिँ मुख्य कुरा हो। मेरो ढङ्ग नपुगे आउनु सक्छ। अब अदालतको फैसलामा असहमत हुन सकिन्छ र आलोचना गर्न सकिन्छ, तर सम्मानित अदालतप्रति लोकतन्त्रमा फेरि पनि यस्तो सम्मान चाहिँ गरिन्छ जहाँ त्यो फैसला कार्यान्वयन चाहिँ गरिन्छ। फैसला मान्ने, फैसलाको कार्यान्वयन गर्ने र यसै कारणले चित्त बुझेन, यसै कारणले फैसला गलत छ भन्न पाउने, यो लोकतन्त्रको मूल्य मान्यता अन्तर्गतको पनि कुरा हो र त्यो न्यायसङ्गत कुरा पनि हो। आफ्नो कुरा पनि भन्न पाइने र अदालतको फैसलालाई मान्ने पनि। हामीले अदालतको फैसलालाई मानेका छौँ, मान्ने गरेका छौँ र
लोकतन्त्रमा अदालतले कहिले कहिले गलत फैसला गर्छ, जस्तो परमादेशको फैसला गलत गर्यो। यो आजका लागि मात्रै भनेको होइन मैले, हिस्ट्री विल जज, भोलि इतिहासले मूल्याङ्कन गर्नेछ, यो संविधान सम्मत भएन। तर पनि लोकतान्त्रिक प्रणालीमा शक्ति पृथकीकरणको सिद्धान्तमा स्वतन्त्र न्यायालयका रूपमा फैसला जस्तोसुकै आए पनि मानिन्छ। यो आफ्नो मर्यादा, जनताको नजरमा आफ्नो मूल्याङ्कन र जनताको अदालतप्रतिको विश्वासको रक्षा गर्ने काम सबैको हो, त्यसमा पनि अदालतको मुख्य रूपमा हुन्छ। मैले त्यति मात्रै यसमा भन्न चाहन्छु। एमसीसीको कुरा उठाउनु भएको छ। मैले त एमसीसी जस्तो कुरा सडकमा यत्रो उठ्या छ। एमसीसी गर्ने पार्टीहरू नेपाली कङ्ग्रेस र माओवादी केन्द्र दुईटा सरकारमा छन्। गठबन्धनका मुख्य नायके एउटा प्रधानमन्त्री भएर अर्को किङ मेकर भन्छन् नि, त्यस्तो भएर त्यसरी बसेका पार्टीहरू छन्। न्यूनतम साझा कार्यक्रम आउँदा बोल्दैन सरकार, नीतिमा बोल्दैन सरकार। के हो सरकारले बिर्सियो कि भनेर मैले पार्लियामेन्टबाटै सम्झाएको साथीहरूलाई थाहा होला। यति साह्रो स्मरण शक्ति त सरकारको कमजोर नहुनु पर्ने। एमसीसी कसरी बिर्सियो, कसरी छुट्यो, के यो बोल्नै नपर्ने, हेर्नै नपर्ने विषय भयो कि? यो कुरा सम्झाउन अमेरिकाबाट उपाध्यक्ष फातिमा नै आउनुपर्ने हो कि? प्रधानमन्त्रीलाई एमसीसी गरेका थियौ नि, के भयो, के गर्छौ भन्न उतैबाट आउनुपर्ने हो कि? यहाँ त उहाँहरूले त लेख्नु भएन। मैले त्यो कुरा उहाँहरूलाई सम्झाएँ। यसमा सरकारको के हो दृष्टिकोण? अहिले पनि म जान्न चाहन्छु सरकारको के हो दृष्टिकोण। गर्नेहरू यो सम्झौता गर्नेहरू सरकारमा छन्। यो गर्दा पनि म प्रतिपक्षमा थिएँ, मेरो पार्टी प्रतिपक्षमा थियो। अहिले पनि हामी प्रतिपक्षमा छौँ। उहाँहरूसँग 165 भोट छ। त्यसकारण उहाँहरूले हामीसँग कुनै यस सम्बन्धमा परामर्श पनि गर्नुभएको छैन। के कस्तो हालत हो, के हो, कसो गर्न पर्ने हो, कसो गर्दा ठिक हो, त्यस सम्बन्धी पनि कुनै दृष्टिकोण राख्नुभएको छैन। हामीसँग सेयर पनि गर्नुभएको छैन। जुन तपाईँले प्रश्न गर्नुभएको छैन भने मैले एन्सर गरिरहनु पर्ने कुरा हो र? जब सरकारले नै यस सम्बन्धमा कुनै रुचि नै राखेको छैन, चासै राखेको छैन भने यस सम्बन्धमा भनिरहनु पर्ने कुरा के भयो र? सरकारले भन्नु पर्यो यो के हो, के गर्नुपर्ने, त्यही कुरा मैले पार्लियामेन्टमा उठाएको। तपाईँहरूसँग 165 सिट छ त गठबन्धनको। त्यो 165 सिटको प्रयोग कसरी गर्नुहुन्छ, के हो यो भनेर सरकारको दृष्टिकोण के छ नै थाहा नपाइकन ताप्के भन्दा बिँड चाहिँ तात्ने भन्छ नि। हामी बिँड तातेर के हुन्छ? हामीसँग त अलिक थोरै भोट होला, 100 को आसपासमा सिट होला। 100 को आसपासमा सिट, 275 सिट भएको ठाउँमा 100 को आसपास सिटले उफ्रिएर के हुन्छ? 165 सत्तामा भएको जिम्मेवारी लिएको आफै गर्नेवालाले बोलेको छैन भने त्यस कारण उहाँहरू बोल्नु पर्यो, उहाँहरूले गर्नु पर्यो। के गर्ने हो? मैले त्यति भने हो। बिहारै सम्बन्धमा पनि त्यही हो। उहाँहरू के गर्दै हुनुहुन्छ? हामीले सरकारमा हुँदा सरकारको हैसियतले रेस्पोन्सिबल ढङ्गले हामी पेस भएका थियौँ हरेक कुरा। यहाँहरूलाई थाहा छ, मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। जनताको बहुदलीय जनवादको बारेमा प्रश्न उठाउनु भएको छ। जनताको बहुदलीय जनवाद जड विषय होइन। यो गतिहीन एउटा जड सिद्धान्त होइन, यो गतिशील सिद्धान्त हो र यो समयानुकूल ढङ्गले आवश्यकता अनुसार परिमार्जित र विकसित हुँदै जान्छ। अहिलेसम्ममा थुप्रै कुराहरूमा यो परिमार्जित र विकसित भएको छ जनताको बहुदलीय जनवाद।
49 सालमा हामीले महाधिवेशन 5औं महाधिवेशनमा यसलाई सूत्रीकृत गर्दा जे कुराहरू थिए त्यसभित्र वा जे कुराहरू हामीले त्यति बेला विकसित गरेका थियौँ त्यो त्यति बेला विकसित भए जति मात्रै कुरा होइन। त्यो पछिसम्मका लागि त्यसले एउटा दृष्टिकोण दिएको थियो, एउटा चिन्तन दिएको थियो, हो त्यो चिन्तनबाट अगाडि बढ्छ। रेल बनाएपछि तपाईँले 100 किलोमिटर मात्रै लिक ओछ्याएको छ भने 100 किलोमिटर जान्छ, 1000 किलोमिटर ओछ्याइसक्नुभयो भने त्यही रेल 1000 किलोमिटर अगाडि पनि जान्छ। त्यसकारण 100 किलोमिटर हुँदा बनेको रेल भन्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण हुँदैन, कति लिक छ त्यतिमा दौड्न सक्छ त्यो। त्यसकारण जनताको बहुदलीय जनवादको सम्बन्धमा, यसको विकास सम्बन्धमा, यसको परिमार्जन सम्बन्धमा स्वाभाविक रूपमा यसको विकास कसरी हुँदै आएको छ चर्चा हुन्छ र यसले अब समाजवाद उन्मुख जो नेपालको संविधानले भनेको छ त्यो समाजवाद उन्मुखलाई कसरी परिपूर्ण गर्छ। जनताको बहुदलीय जनवादको सम्बन्धमा कुनै कन्फ्युजन हुनु हुँदैन। यो पोलिटिकल डेमोक्रेसी मात्रै होइन, धेरै ठाउँमा मैले भनेको छु पोलिटिकल डेमोक्रेसी मात्रै होइन, यो सोसल इकोनोमिक कल्चरल एस्पेक्टहरू, क्लाइमेट सम्बन्धी, ह्युमन राइट्स सम्बन्धी अरू विभिन्न विषयहरू समेत समेटिएको विषय हो। त्यसकारण यो एकपक्षीय होइन, बहुआयामिक बहुपक्षीय छ र यो समाजको समग्र समाजको परिवर्तनको एउटा सिद्धान्त हो, परिवर्तनको एउटा बाटो हो। तसर्थ यो अवश्य महाधिवेशनको विषय हुन्छ र महाधिवेशनमा यस सम्बन्धमा छलफल हुन्छ। अहिलेको व्यवस्था र बहुदलीय जनवादका बीचमा भिन्नता छ कि छैन भनेर, जनताको बहुदलीय जनवादका अंशहरू अहिलेको प्रणालीमा छन्। जनताको बहुदलीय जनवाद भनेको समृद्ध नेपाल सुखी नेपाली हो, त्यसको गन्तव्य भनेका छौँ, जो उपलब्धि भइसकेको छैन, जो हासिल भइसकेको छैन। त्यसकारण त्यो हासिल गर्न पर्छ जनताको बहुदलीय जनवादमा पुग्न। समृद्धि, न्याय र समानता सहितको समृद्धि समाजवाद हो, जहाँ मान्छेले सुख प्राप्त गर्न सक्छ। समृद्धि मात्रै होइन, पर क्यापिटा इन्कमबाट मात्रै होइन अथवा जिडिपीबाट मात्रै हेरिने समृद्धि होइन, हरेक व्यक्तिको जीवनमा हेरिने समृद्धि हो र हरेक व्यक्तिको अधिकारमा पहुँच, त्यसै गरेर सम्पूर्ण हक अधिकारको अवस्था, सामाजिक न्याय समानताको प्राप्ति, भयरहित जीवन बाँच्न पाउने अधिकार र सम्मानित जीवन बाँच्न पाउने अधिकार लगायतका जैविक र मानवीय आवश्यकताहरूको न्यायोचित परिपूर्ति भएको समाज नै जनताको बहुदलीय जनवाद हो, त्यसको विकसित रूप हो र त्यहाँ पुग्ने गन्तव्य यसले भन्दछ, जसलाई हामीले परिपूर्ण लोकतन्त्र भनेका छौँ, कम्प्रेहेन्सिभ डेमोक्रेसी। त्यसकारण यो कम्प्रेहेन्सिभ डेमोक्रेसी हो। मलाई एकपल्ट एकजना नेताले सोध्नुभयो, डेमोक्रेसी भनिसकेपछि फेरि कम्प्रेहेन्सिभ किन भन्नु पर्यो, पूर्ण परिपूर्ण किन भन्नु पर्यो, डेमोक्रेसी भनेपछि पूर्ण भइगयो नि भनेर। त्यसका निम्ति अहिले भर्खरै साथीहरूले प्रसारण पनि गर्नुभएको छ। बिपी कोइरालाले 2035 साल माघ 27 गते बिबिसीलाई दिनुभएको अप्रकाशित अन्तर्वार्ता अहिले उहाँकै आवाजमा प्रकाशित भएको छ, यहाँहरूले नै गर्नुभएको छ प्रकाशित। त्यो इन्टरभ्यू हेर्नुभयो भने थुप्रै प्रश्नहरू, जातीय प्रश्नहरू, डेमोक्रेसीको प्रश्न, राष्ट्रिय एकताको प्रश्न आदि प्रश्नहरूको जवाफ त्यहाँ पाइन्छ र किन परिपूर्ण लोकतन्त्र भनेको रहेछ भन्ने कुराको जवाफ त्यो मलाई सोध्ने साथीहरूले पनि, जो नेताले सोध्नुभएको थियो उहाँले पनि आफ्नै गुरु बिपी कोइरालाजीको त्यो इन्टरभ्यू हेरेर त्यसबाट बुझ्नुभयो हुन्छ। मैले उहाँलाई धेरै राम्ररी बताउन पनि भ्याएको थिइनँ, त्यही इन्टरभ्यू हेरे पनि हुन्छ भन्ने मलाई लाग्छ। किन बिपी कोइरालाले पूर्ण लोकतन्त्र भन्नु, किन उहाँले लोकतन्त्र मात्रै भनेर नपुगेर पूर्ण लोकतन्त्र के अर्थमा भन्नुभयो भन्ने कुरा।
भनेर भन्नुभएको छ। खास गरी यो प्रेससँगको सम्बन्धको प्रश्नमा पनि अलिकति उठाउनुभएको छ। म चाहिँ अब एउटा कुरा के भन्न चाहन्छु भने म पनि डेमोक्रेसीलाई सुदृढ गरौँ भनेर लागेको छु। साथीहरू पनि त्यही उद्देश्यमा लाग्नुभएको छ। त्यसकारण अब यो खटपट छ भने बन्द गरौँ, खटपट अन्त गरौँ, एकदम मैत्रीपूर्ण ढङ्गले डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्न लागौँ। मेरो तर्फबाट गरिएको खटपट पनि खटपट अर्केलै हो। अब साथीहरूको तर्फबाट गरेको खटपट पनि पक्कै राम्रो कुरा त हुँदैन होला। अथवा यसलाई चाहिँ अन्त्य गरौँ न, जसले गरे भए पनि अब त्यसलाई छोडेर अगाडि बढौँ भन्ने मेरो चाहिँ आग्रह छ। दल विभाजन सम्बन्धी अध्यादेश भनेर एउटा आधा कुरा चाहिँ बहुत राम्ररी भन्नुभयो, यो गलत हो भनेर। तर तपाईँले चाहिँ भन्न पाउनुहुन्न भन्नुभयो, दुईवटा त्यसका दृष्टान्त दिनुभएको छ। तर म फेरि भन्छु, दल त्याग गर्न पाउने सांसदहरूको वा केन्द्रीय सदस्यहरूको हकको कुरा र त्यस हकलाई रोक्न अपनाइने अवाञ्छित, असंवैधानिक र संविधानको मर्म कानुन विपरीतका प्रयासहरू एक ठाउँ मिल्दैन। स्वस्थ डेमोक्रेटिक हक चाहिँ दल त्याग गर्ने हुनुपर्छ। सांसदमा होस्, कोही मान्छे कुनै पार्टीमा लाग्यो भने त्यो पार्टी उसले मन नपराउँदाखेरि छोड्न पाउनुपर्छ। तर राजीनामा गरेर छोड्न पाइन्छ वा कारबाही भोग्नुपर्छ। त्यस्तो स्थिति नगर्नका निम्ति समूह यदि ठुलो सङ्ख्यामा भयो भने भारतले यस्तो थुप्रो अभ्यास गर्दा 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 10%, 15%, 25%, 20%, 35%, 40%, अनेक प्रतिशतहरू भारतमा पनि धेरैपल्ट राखिए, कानुनमा संशोधन थुप्रैपल्ट गरिए दल त्याग सम्बन्धी प्रश्नमा। हाम्रोमा पनि अनुभवका आधारमा धेरैपल्ट गरिए। हामीले मजबुत कानुन बनायौँ। मनसाय गलत भयो भने मजबुत कानुनले पनि थाम्दो रहेछ। यद्यपि त्यो पुष्टि भयो पछि भन्नु कसरी पुष्टि भयो, कुन दललाई ताकेको भन्ने कुरा चाहिँ त्यो मलाई लाग्दैन। तपाईँको घरमा चाहिँ नि विवाहको महोत्सव थियो, त्यहाँ तपाईँले पटका पड्काउनु भयो खुसियालीमा, अर्को चाहिँ पर्तिर तर्सियो के पड्कियो भनेर। त्यो तपाईँको घरको विवाह महोत्सवको कुरालाई उसले चाहिँ नि अब गोली बम बारुद ठान्यो, त्यो त बेग्लै कुरा हो नि। अब किन कोही झस्कियो, किन कुद्यो, किन राति राति एकीकरण गर्न 11-12 बजे एकीकरण गर्न किन पुग्यो, अब त्यो त बेग्लै कुरा हो। त्यतापट्टि ताकिएको त थिएन, त्यस्तो कुनै प्रयास कतै बाहिर आएको पनि थिएन त्यति बेला। यो प्रयास यसरी आयो भन्ने पनि थिएन। त्यसकारण त्यो सांसद र केन्द्रीय सदस्यहरूको र वास्तवमा भन्ने हो भने सांसद नागरिक हो, केन्द्रीय सदस्य पनि नागरिक हो, उसले दल त्याग गर्न पाउनुपर्छ कानुनसम्मत ढङ्गले। कानुन यस्तो जटिल बनाउनु हुँदैन कि मैले अघि नै भने हिँड्दा हिँड्दै सांसद त एउटा निर्धारित सङ्ख्या हुन्छ, तर हिँड्दा हिँड्दै केन्द्रीय सदस्यको सङ्ख्या यति विशाल बनाइदिने कि त्यहाँ यदि मलाई चाहियो भने मैले के गर्ने भयो भने एउटा सानो पार्टीको नाममा आफ्ना मान्छे चाहिँ 300 पार्टीभित्र हुल्लिएपछि त अब म सेफ साइडमा 40% पुग्दैन कहाँबाट फुटाउन पाउँछ। अध्यक्षजीले 600 थप्नु भएको थियो नि त संविधान संसद विघटन भएको भोलिपल्ट पार्लियामेन्टमा त्यही सम्झिनु भयो होला। त्यो ठिक गर्नु त्यही सम्झिनु भयो होला, थप्या थियो। जब प्रश्न के हो भने नि तपाईँले तरबार हान्नुभयो भने मैले ढाल त तेर्स्याउने भएँ नि। राजनीतिमा स्वाभाविक कुरा हो, यहाँ कसैको अधिकार खोसिएको छैन, कसैको अधिकार नखोसिकन आफ्नो अधिकारको प्रयोग गर्न पाइन्छ। त्यसकारण कि अध्यादेश गलतै, अध्यादेश संवैधानिक कुरै होइन जस्तो
त्यस्तो होइन। अध्यादेश संवैधानिक कुरा हो, तर समुचित प्रयोग गर्नुपर्छ। संसदको अधिवेशन चालु नरहेका बखत देशलाई तत्काल जरुरी परेमा भन्ने कुरालाई ध्यान दिनुपर्छ। कुरा त्यति हो।